यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्, राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। गलत गर्नेहरू विरुद्ध कारवाही नगरी राजीनामा दिएर वा दिन लगाएर सजायबाट मुक्त गराएर फेरि अर्को अर्को गरी पालै पालो जनविरोधी गतिविधि गर्ने र मिलिजुली समय बाँडफाँड गरेर बाँडीचुडी खाने निरन्तरताको अन्त्य हुनुपर्छ भन्ने हो। यसका लागि कानुन बमोजिम सबैलाई कारवाही हुनुपर्छ। न्यायालयभित्र राजीनामाको पार्टीगत राजनीति अन्त्य हुनुपर्छ। यदि 3 दिनभित्र नेपाल बारले सो बमोजिम नगरेमा हामी स्वतन्त्र कानुन व्यवसाय अभियान नेपाल बार एसोसिएसन केन्द्रीय कार्यालयमा तालाबन्दी गरी बार नेतृत्वमा रहेका केही त्यस्ता व्यक्तिहरू र सो जनविरोधी गलत कार्यको नेतृत्व गरिरहेकाहरूलाई बारमा प्रवेश गर्न रोक लगाउने जानकारी नेपाल बार समक्ष निवेदन गर्दछ। यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्, राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। जो मूल उद्देश्य हो नि त्यो उद्देश्यमा हाम्रो विमति छैन यो कुरा। त्यस कारण राखेँ जो तपाईँहरूले जो आफ्नो चासो व्यक्त गर्नको लागि जो आउनु भएको छ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको केन्द्रीय समितिबाट चाहिँ प्रेस विज्ञप्ति छ। यो चाहिँ हामी औपचारिक रूपमा अध्यक्षज्यूलाई हामी हस्तान्तरण गर्छौँ, त्यस पछाडि म यो पढेर सुनाउँछु, अनि त्यसपछि के हुन्छ सरहरूसँग हामी एउटा उहाँले प्रेस विज्ञप्ति जनताको करबाट उठेको राज्य कोषबाट तलब भत्ता लिएर जनतालाई गैर कानुनी हिरासत र थुनामा राखिएकाहरूको बन्दी प्रत्यक्षीकरण रिट थुनुवाका मुद्दाहरू समेत नहेरी अदालतमा उपस्थित भएर समेत अदालतप्रति नै जनताको अनास्था सृजना गर्ने न्यायाधीशहरू र त्यस्तो बौद्धिक मानव अधिकार र मानवता वैश्विक मानव अधिकार र मानवता विरुद्धको अपराधलाई सहयोग गर्ने बार एसोसिएसनका नेतृत्वमध्येका केही अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरू समेत विरुद्ध देशभरका स्वतन्त्र कानुन व्यवसायहरूको घोर आपत्ति रहेको छ। हामी न्यायालयको आमूल सुधारको पक्षमा छौँ। यसैबीच हामीले पूर्व घोषित कार्यक्रम अनुसार संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोग, राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन समेतलाई ज्ञापन पत्र बुझाउँदै सचेत गराएर अन्य कार्यक्रमहरू अगाडि बढाउने जानकारी दिइसकेका थिए। यसबीचमा अझ आम नागरिकको मानवाधिकार गम्भीर रूपले उल्लङ्घन हुने गरी जनताका मुद्दा नहेर्ने अपराध अझ बढेको छ। निर्दोषहरू गैर कानुनी थुनामा दसैँ तिहार र छठ पर्व समेत मनाउन नपाई कैद र थुनामा रहेका छन्। हाम्रो मान्यता गलत गर्नेहरू विरुद्ध कारवाही नगरी राजीनामा दिएर वा दिन लगाएर सजायबाट मुक्त गराएर फेरि अर्को अर्को गरी पालै पालो जनविरोधी गतिविधि गर्ने र मिलिजुली समय बाँडफाँड गरेर बाँडीचुडी खाने निरन्तरताको अन्त्य हुनुपर्छ भन्ने हो। यसका लागि कानुन बमोजिम सबैलाई कारवाही हुनुपर्छ। न्यायालयभित्र राजीनामाको पार्टीगत राजनीति अन्त्य हुनुपर्छ। यस श्रृङ्खलाको ऐतिहासिक साँझ न्यायालयको आँगनमा पर्न लागेकोमा हामी अत्यन्त दुखी छौँ। यस जनविरोधी अपराधको नेतृत्व बार एसोसिएसन गरिरहेकोमा हामी आज सार्वजनिक रूपमा अपिल मार्फत यस पूर्व नेपाल बारका बारमा दर्ता गराइएको ज्ञापन पत्र पहिला पनि हामीले बुझाएको थियो अस्ति नै स्मरण गराउँदै 3 दिनभित्र यो क्रम छोडेर जनताका मुद्दा अदालतमा हेर्न थाल्नका लागि पहल कदमी लिन कानुन व्यवसायहरूलाई बसमा रोक लगाउने गरी यस पूर्व दिइएको वक्तव्यलाई सुधार गरी सार्वजनिक गर्न र न्यायाधीशहरूलाई न्यायालयमा प्रवेश गर्न रोक लगाउने गरी भएको कार्यक्रम फिर्ता लिन जोडदार माग गर्दछौँ। यदि 3 दिनभित्र नेपाल बारले सो बमोजिम नगरेमा हामी स्वतन्त्र कानुन व्यवसाय अभियान नेपाल बार एसोसिएसन केन्द्रीय कार्यालयमा तालाबन्दी गरी बार नेतृत्वमा रहेका केही त्यस्ता व्यक्तिहरू र सो जनविरोधी गलत कार्यको नेतृत्व गरिरहेकाहरूलाई बारमा प्रवेश गर्न रोक लगाउने जानकारी नेपाल बार समक्ष निवेदन गर्दछौँ। हामी विश्वस्त छौँ, हामी विश्वास गर्छौँ नेपाल बारले कानुन बमोजिम नै सबै प्रकारका समस्या र
विवादको समाधान खोज्न पहल कदम लिनेछ। सो कानुन र संविधान विरुद्धका कार्यक्रमहरू फिर्ता नभए सो विरुद्धका कार्यक्रमहरू समेत कानुन बमोजिम नहुन सक्नेतर्फ पनि हामी संवेदनशील रहन अनुरोध गर्दछौँ। कृष्ण परसाई, महासचिव, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान। अधिवक्ताहरू सबैको एउटा संस्थागत अभिभावकत्व ग्रहण गर्नुहुने नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठज्यू, अहिलेसम्मको नेपाल बारको अध्यक्षहरू मध्येमा हामी अधिवक्ताहरूका लागि सबैभन्दा सजिलो काम गर्नका लागि, समस्या सुनाउनका लागि, आफ्ना कुरा पुर्याउनका लागि जुनसुकै अवस्थामा पनि भेटेर जोसुकैसँग पनि अधिवक्ताहरू त कुरै छोडौँ, कानुनका विद्यार्थीहरूसम्मलाई पनि चाहिँ अध्यक्षजीले समय दिनुहुन्छ, कुरा सुनिदिनुहुन्छ, यसो गरौँ भनेर भन्नुहुन्छ। साह्रै सरल, मृदुभाषी र समस्याहरूलाई साँच्चै ज्वरोसम्म पुगेर यसो गरौँ न त भन्ने आफ्ना अब्जर्भेसनहरू पनि राखिदिनुहुन्छ। हामी एकदम आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ र आदरणीय सभ्य अध्यक्षज्यू समक्ष यो प्रस्तुत गरिदिनुहुन्छ। यसमा केही कुराहरू होला, कतिपय चाहिँ दृष्टिकोणहरू आफ्ना आफ्ना होलान्, तर हाम्रो भनाइ के मात्रै हो भने कम्तीमा थुनुवाका बन्दीका मुद्दाहरू लामो समयसम्म चाहिँ कारागारमा रहेका व्यक्तिहरूको एक दिन मात्रै पनि उहाँहरू अहिले दसैँ मनाउन पाउनु भएन, छठ चल्दैछ अहिले, तिहार मनाउन पाउनु भएन, यो हामी सबैका लागि अझ कानुनका विद्यार्थीहरूका लागि त साँच्चै लाजमर्दो विषय हो। हामीले उहाँहरूलाई सहयोग गर्न सकेनौँ, यो एउटा वैश्विक अपराध हो, संस्थागत रूपमा भएको अपराध हो उहाँहरू विरुद्ध, यो चाहिँ अब न्यायालयबाट पनि भएको अपराध हो। हाम्रो एउटै मात्रै भनेको छ भने यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्, राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। उहाँले गरेका गल्ती कमिटीमा चाहिँ अपराधहरू छन्। हामीले 2077 सालको साउन 12 गते सबै राष्ट्रिय दलको संसदीय दलको कार्यालयमा संसद सचिवालयमा 77 साउन 12 गतेको दर्ता नम्बर 1 संसद सचिवालयमा रहेको छ, तत्कालै वर्तमान प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव जनताको तर्फबाट दर्ता गराएका थियौँ, त्यो सबै सञ्चार माध्यममा आएको छ। कयौँ फैसलाको कार्यान्वयन नभएका कुराहरू चाहिँ कार्यान्वयन होस् भनेर गरेका छौँ, जुडिसियल पुलिसको व्यवस्था होस् भनेका छौँ, कार्यपालिकाको प्रहरीलाई चाहिँ सहयोग माग्न नपरोस् न्यायालयले फैसला कार्यान्वयन गर्नका लागि भनेका छौँ। यो अभियानको तर्फबाट नै दायर गरिएको आजभन्दा 11 वर्ष अगाडिको राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतबाट चाहिँ रिटमा निर्देशनात्मक आदेश भएर पनि त्यसमा कार्यान्वयन हुन सकेको छैन, त्यो भएदेखि राम्रा प्रतिनिधिहरू छानेर राम्रै प्रतिनिधिले न्यायाधीशहरूको संसदीय सुनवाई गर्थे होलान्, अनि जनप्रतिनिधिहरूको हैसियत जस्तो देखिन्छ, अध्ययनको तह जस्तो देखिन्छ, उनीहरूले अनि संसदीय सुनवाई गरेर अनि न्यायाधीशलाई पास गर्ने, यसबाट पनि राम्रा न्यायाधीशहरू आउन सक्दैनन् भन्ने हाम्रो बुझाइ छ। यी सबै दीर्घकालिक मागहरू हामीले योभन्दा पूर्व पनि प्रस्तुत गरिसकेका छौँ, सबै कानुन मन्त्रीहरू आउँदा 11 वर्ष अगाडिदेखि गर्दै आएका थियौँ, सङ्ख्याको हिसाबले जे होस् हामीले वैचारिक हिसाबले यी कुरा राखेका छौँ, आज अध्यक्षजीलाई यो चाहिँ प्रस्तुत गरेका छौँ। नेपाल बार एसोसिएसन एउटा सबै कानुन व्यवसाय विभिन्न विचारका कानुन व्यवसायको फुलबारी हो, त्यो फुलबारीलाई त्यो फुलबारीको मुख्य काम के त भन्दाखेरि जुडिसियरीलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, सक्षम र निर्भीक, यो 5 वटा चिज न्यायपालिकामा जहाँसम्म रहन्छ तबसम्म न्यायपालिकाको जनआस्था रहन सक्दछ। यसमा हाम्रो तपाईँ हाम्रो विमती छैन, हामी कानुन व्यवस्थाको विमती छैन, र हामी वार्ताको रूपमा त्यो कायम गर्नको लागि हामी कानुन व्यवसायहरू नेपाल बारको लिडरसिपमा बसेर होस् र अरू सामान्य फर्ममा बसेर होस् तपाईँ हामी लागिरहेका हुन्छौँ, छौँ, भोलि पनि हुन्छौँ। त्यस कारण गर्दाखेरि तपाईँ साथीहरूको विचार र नेपाल बार एसोसिएसनको विचार जो मूल उद्देश्य हो नि, त्यो उद्देश्यमा हाम्रो विमति छैन, यो कुरा त्यस कारण राखेर जो तपाईँहरूले जो आफ्नो चासो व्यक्त गर्नको लागि जो आउनु भएको छ, तपाईँहरूको समक्ष अहिले जुन उठाएका छौँ, यो हाम्रो 2013 सालको 7 गते गठित
यो हामी नेपाल बार एसोसिएसनले अहिलेसम्म नउठाएको कदम अहिलेसम्म नउठाएको कदम हिजोका दिनमा के कति विकृति भए के कति विसङ्गति भए के कति बिचौलियाहरू झाङ्गिए के कति भ्रष्टाचार भए तपाईँहरूले त योभन्दा अगाडि त पटक पटक ज्ञापन ठाउँ ठाउँमा दिने गर्दै आउनुहुन्छ त्यस कारण राखेर यो चिजको लागि योभन्दा अगाडि पनि टाइम टाइममा उठ्ने गरेका छन् त्यो चिजको लागि टाइम टाइममा बारले आवाज उठाउँदै आएको छ तर अहिलेको स्थितिमा 76 साल वैशाख 6 गते नेपाल बार एसोसिएसनको तपाईँहरूको भोटले हामी लिडरसिपमा आइसके पछाडि डे वानबाट पहिलो काम त न्यायाधीश नियुक्तिमा राजनीतिक आस्थाको आधारमा योग्यता नहेरिकन इन्टिग्रिटी नहेरिकन जो नियुक्ति गर्ने गरेको छ जसको कारणले गर्दाखेरि न्यायपालिका समस्याग्रस्त अवस्थामा छ त्यो चिज रोकियोस् एक बराबरको एकजना न्यायाधीश नियुक्ति गर्न छ भने तिनजना राम्रा मान्छेहरू छानियोस् न्याय परिषदले रोस्टरमा राखियोस् जसभित्र जो पनि हुनसक्दछ र त्यसमध्येको राम्रो मान्छे खराब मान्छे छ कि छैन भने नेपाल बारसँग सोधियोस् महान्याय अधिवक्तालाई सोधियोस् हाम्रो कम्पोनेन्ट यही हो स्टेक होल्डर सर्वोच्च अदालतका न्यायाधीशहरू सबै थाहा हुन्छ जिल्लादेखि सर्वोच्चसम्म बस गर्ने कानुन व्यवस्थाहरू जिल्लादेखि उच्च अदालतसम्म बस फैसला गर्ने न्यायाधीशहरू सरकारी वकिलहरू सर्वसम्म बहस गर्ने सरकारी वकिलहरू को कसको क्षमता कस्तो छ उसको इन्टिग्रिटी के छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ थाहा हुन्छ स्टेक होल्डरलाई थाहा हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँहरूले रोस्टरमा रहेका व्यक्तिहरू मध्ये बाट राम्रो मान्छे छान्नुहोस् त्यसमध्येमा खराब मान्छे कोही छ कि छैन भन्ने मात्रै सोध्नुहोस्